सुन्दर नागीबाट एकछिन फोटोसोटो होइन पाल्पी जाँदा पाल्पी जाने भएर छ होइन. अब सुन्दर नागी जाने भनिसक्यो हामी चाहिँ, तर हामी यहाँ झरना आइपुग्यो. हामी झरना आइपुग्यो. यहाँ चाहिँ सानो पौडी खेल्ने ठाउँ छ. यहाँ यसको उयो झरनाको नाम चाहिँ दिदी बहिनी झरना हो होइन. हामी उता सुन्दर नागीबाट तलतिर ताल्ती जाने बेडी झरेको यो बिचमा पर्छ. यहाँ चाहिँ सानो छौँ, माथि झर्को छ. यसको मेन मूल चाहिँ ऊ माथि अर्को डाँडामा पनि छ. चलको त यस हाम्रो नुहाउनु हुने छ. हजुरहरू पनि आउन सक्नुहुन्छ है. यो चाहिँ ताल्तीबाट मलिसबाट भित्र सिधा पनि आइपुगिन्छ. ताल्तीबाट आएपछि नै आइपुगिन्छ है. मजा पनि आउँछ गाइस, हेर्न सक्नुहुन्छ. झरना आइपुग्यो. झरना चाहिँ यही होइन. अब हामीहरू फर्किँला. ड्राइभर जानु भइसक्यो. रमाइलो छ ठाउँ, फेरि आउँ है. तपाईँहरू पनि आउनु सक्नुहुन्छ. एकदमै दामी छ झरना. एकदमै चलेको झरना हो. चलेको भन्दा पनि अब
नाम चाहिँ दिदी बहिनी हो झरनाको होइन, भाइ चल्तिरहनु रहेछ। सो गाइस, सुन्दर नानी पनि घुमेर आइयो होइन, अहिले घरमा छु। अनि के अरे, मेरो बुढीको एकदम माया गरिदिनु भएको छ योभन्दाको अगाडि, यसपालि पनि माया पाउँछ भने एकदम आशा छ होइन। अनि मेरो केही कमी कमजोरी केही छ भने कमेन्ट बक्समा गएर भनिदिनु होला, म सुधार्ने कोसिस गर्छु है। सो अब फेरि अर्को ब्लग नयाँ नयाँ ल्याउँछौँ। सो अहिलेको लागि चाहिँ बाई बाई गाइज है, अनि लट्स अफ लभ, टेक केयर, टेक केयर गर्नुहोस् सबैजनाले। सो बाई बाई गाइज।